नमस्ते सन्चै आराम हुनुहुन्छ होला। अहिले चाहिँ म नमस्ते पट्टु नमस्ते बिरुवा टमाटर कतिको फलेछ त्यो पनि देखाउने छु। हेर्नुस् न खुर्सानी कति मजा। नमस्ते सन्चै आराम हुनुहुन्छ होला। अहिले चाहिँ म भैँसीको लागि चाहिँ दाना पकाउँदै छु। यो दाना चाहिँ स्पेसली भैँसीको लागि हो। यो चाहिँ हरियो देखिरहेको चाहिँ साग भन्नुपर्छ अथवा गोबीको बाहिरी कभर हुन्छ नि हरियो हरियो त्यो पात हो। यसलाई चाहिँ मैले मजाले पकाएर अहिले भैँसीलाई खुलाउने छु। भैँसी मैले तपाईँले देखाउन चाहे। यो चाहिँ भैँसी हो। ता भैँसी छ। यो भैँसीको बच्चा हो। दाना खानलाई आतिरहेको छ। राति नै छ भनौँ। यो मौसम यस्तो छ। यो चाहिँ बाख्राको खोर। यता घाम झुल्किने तर्खरमा छ। रातो मौसम छ है त गाइज। नमस्ते पट्टु नमस्ते गुड मर्निङ पट्टु गुड मर्निङ ए सुरेश बाबु यो चाहिँ सुन्दर हाम्रो बिहानको दृश्य। यो गाउँ हो हाम्रो। एकदमै राम्रो दृश्य तपाईँले देख्न सकिराख्नु भएको छ। अहिले यो चाहिँ हाम्रो नजिकको करेसाबारी हाम्रो चाहिँ होइन, यो राकेश सरहरूको करेसाबारी हो होइन। यसरी यहाँ गोबीहरू उमारेको लगाइएको देखिँदैछ। यो चाहिँ गुड मर्निङ टाइपको सनराइज हुँदैछ। त्यसपछिको दृश्य चाहिँ यो हाम्रो कति राम्रो हरियो रुख छ। यो सायद के हुनसक्छ कमेन्ट गर्नु होला है त। यो अर्डरको रुख हो। तपाईँले देखिराख्नु भएको चाहिँ एकदमै अर्ग्यानिक भन्नुपर्छ। केही पनि नहालेको एकदम राम्रो उम्रिएको छ। अबको दृश्य चाहिँ तपाईँले खुर्सानी र त्यहाँ भएको विभिन्न थरीको फलहरू देख्न सक्नुहुन्छ। यो चाहिँ दुबो हो। एकदमै शीतले भिजिएको छ। यो दुबोलाई देख्न सक्नुहुन्छ। त्यसरी नै अब हामीले हजुरलाई देखाउन चाहन्छौँ हरियो राम्रो इन्भाइरोमेन्ट। यो सनराइज भइसकेको छ। अबको दृश्य चाहिँ खुर्सानीको पालो है त। यो खुर्सानी एकदमै हरियो। लगभग हामीले 4 कट्ठामा यो खुर्सानी रोपेको छौँ। निकै नै राम्रो छ। राम्रो फलेको छ। मैले अर्को बोट पनि देखाउन चाहेँ। कति मजाको हरियो छ। कसैलाई चाहिएको छ भने हामी कहाँ सम्पर्क गर्न सक्नुहुनेछ हैन त। अब तपाईँले मैले 2-4वटा बोट बिरुवाको खुर्सानी पनि देखाइसकेँ। यो चाहिँ हाम्रो करेसाबारी थियो। अब म हजुरलाई एकछिनपछि चाहिँ खुर्सानी प्लस टमाटरको बिरुवा टमाटर कतिको फलेछ त्यो पनि देखाउने छु। हेर्नुहोस् न खुर्सानी कति मजाले फलेको छ। कम्तीमा पनि एक रुखमा 3-4 किलो चाहिँ फलेको हुनुपर्छ। अनि बल्ल उत्पादन चाहिँ राम्रो हुन्छ भन्ने मानिन्छ। तर यो बिरुवामा राम्रो नै फलेको छ भन्नुपर्छ। अब म तपाईँलाई यो खुर्सानी देखाइहालेँ। अब चाहिँ टमाटरको पालो। टमाटर यस्तो मजाको लतक्क फलेको छ। एउटै बिरुवामा चाहिँ धेरै फलेको हुन्छ। यो हामीले चाहिँ कटिङ गरेर एकदम 3G कटिङ भन्छ। यो कटिङ गरेर हामीले चाहिँ रुखमा एउटा लहरोमा बानिसकेका छौँ। अब बानेको चाहिँ तपाईँले देख्नुभएको छ सायद। यो चाहिँ टमाटर एउटै बोटमा एकदम गजबको टमाटर देख्न सक्नुहुनेछ।